त्यो 16,000 कोषको माध्यमबाट चाहिँ खेलाडीहरूलाई चाहिँ हाई प्रायोरिटी दिएर चाहिँ चाहिँ पहिलो चाहिँ सुविधा उसलाई दिने भनेर हामीले भनेका छौँ। खेलाडीहरू जो व्यवसाय गर्न चाहनुहुन्छ, व्यवसायिक बन्न चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ 16,000 कोषको माध्यमबाट चाहिँ पहिलो प्राथमिकता दिने र सिट बनेको रूपमा सस्तो ब्याजमा चाहिँ अहिले 2,00,000 रुपियाँ दिने कुरा छ। 2,00,000 के हुन्न भनेर हामीले त्यसलाई सिलिङ बढाएर 5,00,000 भनेका छौँ। त्यो सिलिङ बढ्दै गएर भोलि 10,00,000, 20,00,000, 50,00,000 होला नि त। देशको अर्थतन्त्र अनुसार त्यो बिस्तारै बढ्दै लाने ल बढाउँदै लाने पनि हो। त्यस कारण हामीले खेलाडीलाई हाई प्रायोरिटी दिएर चाहिँ देशमा चाहिँ उद्यमी बनाउन चाहन्छौँ। यो मन्त्रालयले आगामी त्यो कार्यक्रम ल्याउने क्रममा छ। त्यस कारण यो विषयलाई पनि चाहिँ तपाईँलाई आत्मसात गरेर चाहिँ एउटा व्यवसाय बन्छु भनेर तपाईँ तयार हुनुपर्ने अवस्था पनि छ। सबैभन्दा राम्रो गर्ने प्रयास हामीले गरिरहेका छौँ। खेल क्षेत्रको विकासको इतिहासमा पहिलोपटक विराटनगर, मूलपानी र भरतपुरलाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ के यो मन्त्रालयले प्रस्ताव गरेर क्याबिनेटले पास गरेको छ। त्यो प्रक्रियामा छ अहिले। अहिले राष्ट्रिय योजना आएकोमा चाहिँ छ, त्यसपछि अर्थमा आइसकेपछि त्यो प्रक्रिया अगाडि बढ्छ। हामी 3-4 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गरेर अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गरेर खेल पर्यटकहरूको चाहिँ यहाँ भित्राएर चाहिँ देशको आर्थिक गतिविधि बढाउन चाहन्छौँ। अहिले त्यो मिसनको साथ अहिले मन्त्रालयले काम गरिरहेको अवस्था छ। त्यस कारण यो विषयहरू पनि गम्भीरतापूर्वक तपाईँलाई लिनुपर्दछ। र यो पुरस्कार वितरण नभएको कुरा धेरै को गुनासो भयो। हामीले धेरै पटक नियमावली संशोधन गरेर पुरस्कार गइरहेको अवस्था छ। पाउनु भएको छ, पुरस्कार पाउनु भएको छ साथीहरूले। ढिलो चाँडो होला तर तपाईँ पाउनुहुन्छ। प्रक्रियाको कारणले के समय लाग्छ, हामीले खेलाडीले खेल जितेर आएको 7-15 दिनभित्र उसको खातामा पैसा जानुपर्छ भनेर हामीले एउटा चाहिँ टास्क बनाएको छौँ, त्यो प्लान बनाएको छौँ। त्यो अनुसार चाहिँ हुनुपर्ने के ढिलो भयो होला, अब अहिले खाता पैसा गइसकेछ, मोबाइल बज्छ भन्ने कुरा कति बज्यो होला या भोलि बज्छ, त्यसमा चाहिँ शङ्कै छैन। त्यसको निमित्त चाहिँ सरकारले तपाईँले विश्वास गर्नुपर्छ। त्यस कारण सरकारले अहिले यो मन्त्रालयको मार्फत जे कुरा हामीले पोजिटिभली हामी थालेका छौँ त्यो कुराहरूको पनि तपाईँले चाहिँ एउटा साथीको बिचमा लिएर जानु पऱ्यो नि। पुरस्कारै पाइएन, हरेक पटक जाँदाखेरि पुरस्कारै पाइएन, अहिले त्यो आवाज त बन्द भयो नि त। किन भन्दा पुरस्कार त गइरहेको छ नि त।